नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईंलाई स्वागत छ। यो कार्यक्रम एनटीभी प्लसका साथै एनटीभी इटहरी र एनटीभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। स्वास्थ्यमा नागरिकको सुलभ पहुँच तथा गुणस्तरीय उपचारबाट आम मानिस निरोगी हुन पाउने हक सुनिश्चित गरी स्वस्थ जनशक्ति मार्फत समाज र देशलाई समृद्ध बनाउन सकिन्छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौं। अब लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, कोरोना भाइरस संक्रमण फैलिने जोखिम बढेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। खास गरेर छिमेकी देश भारतमा दैनिक कोरोना संक्रमण पुष्टि हुने दर बढेकोले त्यसको असर नेपालमा पनि देखा पर्ने मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको संख्या बढ्न सक्ने भएकाले त्यस अनुसारको तयारी गर्न भन्दै मातहतका अस्पताल र स्वास्थ्य संस्थाहरूलाई मन्त्रालयले निर्देशन दिइसकेको छ। संक्रमणको जोखिम बारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौं। क्यान्सर पनि अरू रोग जस्तै समयमै पहिचान गरी उपचार गराएमा निको हुन्छ। त्यसका लागि नियमित रूपमा चिकित्सकको परामर्श लिनुपर्छ। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्ने, यसबारे क्यान्सर विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौं। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा भने यो विशेष रिपोर्ट। कोरोना भाइरस संक्रमण फैलिने जोखिम बढेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। खास गरेर छिमेकी देश भारतमा दैनिक कोरोना संक्रमण पुष्टि हुने दर बढेकाले त्यसको असर नेपालमा पनि देखा पर्ने मन्त्रालयले जनाएको छ। भारतबाट नेपाल आउने व्यक्तिहरू मार्फत कोरोना संक्रमण फैलिन सक्ने भएकाले सावधानी अपनाउन जरुरी भएको विशेषज्ञहरूको भनाइ छ। कोरोना संक्रमणको संख्या बढ्ने भएकाले त्यस अनुसारको तयारी गर्न भन्दै मातहतका अस्पताल र स्वास्थ्य संस्थालाई मन्त्रालयले निर्देशन दिएको छ। कोरोना भाइरसको तेस्रो लहरपछि संक्रमण दर घटेकाले आम सर्वसाधारणले स्वास्थ्य सुरक्षाका मापदण्ड पालन गर्न छाडेकाले संक्रमण फैलिने जोखिम बढी देखिएको छ। भारतमा संक्रमण बढ्दै गएको अवस्थामा त्यसको असर चाँडै नेपालमा देखिने गरेको छ। देश अहिले स्थानीय निर्वाचनमा होमिएको अवस्थामा कोरोना संक्रमण झनै बढ्न सक्ने जोखिम रहेको छ। मन्त्रालयले नेपालको सीमाका तथा अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउन र एन्टिजेन परीक्षणलाई प्राथमिकता दिन आग्रह गरेको छ। भारतका विभिन्न राज्यमा कोभिडको बढ्दो संक्रमणलाई मध्यनजर गरी भारत र चीनसँग जोडिएका सीमा नाकाका हेल्थ डेस्क र त्रिभुवन विमानस्थल हेल्थ डेस्कमा भइरहेको कोभिड स्क्रिनिङ तथा परीक्षण कार्यलाई उच्च प्राथमिकतामा दिएको छ। परीक्षणका क्रममा पोजिटिभ देखिएकाहरूको नमुना संकलन गरी प्रदेश जनस्वास्थ्य समन्वय गरी जिन स्क्रिनको व्यवस्था मिलाइएको छ। नाकाहरूमा कर्मचारी व्यवस्थापन र कोरोना परीक्षणका लागि आवश्यक सामग्री सहित हेल्थ डेस्क व्यवस्थापन गरिएको छ। अहिले देखिएको कोरोना संक्रमण ओमिक्रोन भेरिएन्ट BA.1 र BA.2 को मिलिएर बनेको XE रहेको र यसको असर डेल्टाको जस्तो घातक नपाइएकाले ओमिक्रोन कोरोना अर्थात् तेस्रो लहरकै रूपमा फैलिने महामारी विज्ञहरू बताउँछन्। साथै पहिलेकै जस्तो जनस्वास्थ्यका मापदण्ड अपनाउन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबैलाई अपिल गरेको छ।
भिडमा जाँदा मास्क लगाउने, हातको सफाइमा ध्यान दिने र भौतिक दूरी कायम राख्न महाशाखाको सुझाव छ। नमस्कार, म डाक्टर सन्तोष पौडेल, हाडजोर्नी तथा नसारोग विशेषज्ञ। विशेष गरी म मेरुदण्डको उपचार गर्छु। मेरुदण्डको बारेमा भन्नुपर्दा हामी सबैले चाहिँ कहीँ न कहीँ मेरुदण्डको दुखाइ, ढाड दुखाइ महसुस गरेकै छौँ। मानिस यस्तो प्राणी हो जो चाहिँ उभिएर हिँड्छ, मेरुदण्डलाई सिधा पारेर हिँड्छ। यसले गर्दाखेरि हाम्रो मानव यो जीवको विकासमा चाहिँ मानव चाहिँ सर्वोत्कृष्ट हुनमा मेरुदण्डको चाहिँ इरेक्ट स्पाइन भन्छ, मेरुदण्डको सिधापनले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। अब रह्यो मेरुदण्डको दुखाइको विषय। मेरुदण्डको दुखाइ, मेरुदण्डमा रहने मांसपेशी, मेरुदण्डका जोर्नीहरू, मेरुदण्डको हड्डीहरू वा मेरुदण्डभित्र रहने साना साना नसाहरूको कारणले दुखाइ हुन सक्छ। र मुख्य कुरा मेरुदण्डको स्वास्थ्यको लागि हाम्रो जीवनशैली, विशेष गरी हामी लामो समय एउटै ठाउँमा बस्ने जुन पेसा व्यवसायका हामीहरू छौँ, त्यस्तो खालको पेसा व्यवसायमा रहने व्यक्तिहरूलाई चाहिँ यो मेरुदण्डको दुखाइ बढी हुन्छ। जस्तो कि लामो समय कुर्सीमा बसेर काम गर्ने, लामो समय उभिनुपर्ने, हैन, सबै यो चाहिँ हाम्रो पेसा व्यवसायको कारणले गर्दा पनि हामी मेरुदण्डको दुखाइको शिकार भइरहेका छौँ। र यसलाई कम गर्न मैले चाहिँ भन्ने गरेका छु, 1 घण्टा चाहिँ आफ्नो शरीरलाई समय दिउँ भन्छु। त्यो भनेको के हो भन्दाखेरि मांसपेशीलाई सक्रिय राख्न केही समय दौडने, कमसेकम 20 मिनट हामी दौडने, चाँडो हिँड्ने एक्सर्साइजहरू गरौँ। अर्को 20 मिनट योगा गरौँ, शारीरिक कसरत। त्यसमा पनि विशेष गरी अष्टाङ्ग योगा गऱ्यौँ भने हाम्रा शरीरका मांसपेशी र जोर्नीहरूलाई हामीले राम्रोसँग स्ट्रेच गर्न सक्छौँ, तन्काउन सक्छौँ, तिनलाई आफ्नो ठाउँमा पुर्याउन सक्छौँ। र तेस्रो कुरा चाहिँ अर्को 20 मिनट चाहिँ हामी ध्यान गऱ्यौँ भने त्यसले हामीलाई अर्को मानसिक तरिकाले शान्ति दिन्छ। यसरी शरीर र मन दुवैलाई हामीले दैनिक जसो तन्दुरुस्त राख्न सक्यौँ भने हामीले चाहिँ हाम्रो स्वास्थ्य चाहिँ आफ्नो हातमा लिन सक्छौँ र अहिले हामीले जे गरिरहेछौँ त्यहाँभन्दा पनि अझै राम्रो आफ्नो क्षेत्रमा गर्न सक्छौँ। त्यसैले म सबैलाई के भन्छु भने 1 घण्टा आफ्नोलाई छुट्याउँ। हजुर 7 बजे उठ्नुहुन्छ भने 6 बजे उठ्नुहोस्, 1 घण्टा चाहिँ यो व्यायामलाई छुट्याउनुहोस्। 6 बजे उठ्नुहुन्छ भने 5 बजे उठ्दिनुहोस्, 1 घण्टा चाहिँ कमसेकम आफ्नो शरीरलाई दिनुहोस्, आफ्नो मनलाई दिनुहोस्। यसो गर्न सकियो भने हामी लामो समयसम्म पनि बाँच्न सक्छौँ, खुसीसँग बाँच्न सक्छौँ र तनावरहित तरिकाले आफ्नो काम गर्न सक्छौँ। दिदी, मास्क छ, दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भनौँ न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, म डाक्टर अखिलेश कुमार कश्यप, पेट तथा कलेजो रोग विशेषज्ञ। स्वस्थ पेट राख्नको लागि हामीले बेसिकली 2-3टा कुरा ध्यान दिनुपर्छ। समयमा खाना खानु पर्यो, पेट धेरै बेर खाली बस्नु भएन, सफा खानु पर्यो, अनि समयमा सुत्नु पर्यो। बेसिक व्यायामहरू हामीले रेगुलरली गरिराख्नु पर्यो। त्यसले गर्दा हाम्रो पेट लामो समयसम्म स्वस्थ रहन सक्छ। धेरै लामो समयसम्म औषधिको सेवन आफै प्रयोग गर्नु भएन। यदि खाइरहनु भएको छ, तपाईँलाई सन्चो भइरहेको छैन भने तुरुन्त डाक्टरको सल्लाह लिएर एन्डोस्कोपी या दिशाको जाँच गर्नुपर्ने जरुरी हुन्छ जहिले पनि।
दर्शकबिन कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अव्यवस्थित जीवनशैली, खानपान र अत्याधिक वातावरण प्रदूषणका कारणले गर्दा क्यान्सर लाग्ने गर्छ। क्यान्सर नसर्ने प्रकारको रोग हो जुन सबै उमेर समूहलाई लाग्न सक्छ। यसको लक्षण शरीरको जुनसुकै अङ्गमा पनि देखिन सक्छ। क्यान्सर पनि अरू रोग जस्तै समयमै पहिचान गरी उपचार गराएमा निको हुन्छ। त्यसका लागि नियमित रूपमा चिकित्सकको परामर्श लिनुपर्छ। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्ने, यसबारे क्यान्सर विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपालमा कुल मृत्युमध्ये 60% को कारण नसर्ने रोगहरू हुन्, जसमध्ये 8%ले क्यान्सर रोगका कारण ज्यान गुमाउने गर्दछन्। मुलुकमा वर्षेनी 30,000 जना नयाँ क्यान्सरका बिरामीहरू थपिने गरेको अनुमान गरिन्छ। यीमध्ये 17,000 बिरामी मात्र अस्पताल पुग्दछन्। मानव शरीरमा कोष र वंशाणुहरूको असामान्य वृद्धिका कारण क्यान्सर रोग लाग्ने गर्दछ। बेलैमा उपचार गरे क्यान्सर रोग निको हुने चिकित्सकहरू बताउँछन्। पुरुषहरूमा फोक्सोको क्यान्सर, मुखको क्यान्सर धेरै हुने गरेको भेटिन्छ। महिलाहरूमा भने पाठेघरको मुख र स्तनको क्यान्सर हुने गर्दछ। सुरुवातमै उपचार गरेमा क्यान्सर पूर्ण रूपमा निको हुन्छ। 90% क्यान्सर रोगी अन्तिम चरणमा मात्र अस्पताल पुग्नु नै मुख्य समस्या हो। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्नुपर्छ, यही विषयमा क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण साईसँग हामीले संवाद गरेका छौं। पछिल्लो समय क्यान्सरका रोगीहरू एकदमै बढिरहेछन् हैन? विश्वमा यसको अवस्था कस्तो छ डाक्टर साहब? अब अहिलेको अवस्था हेर्ने हो भनेपछि क्यान्सरको बिरामीहरूको नम्बर चाहिँ सबै ठाउँतिर बढिरहेको छ। एक्सेप्ट अमेरिकाको अहिले लेटेस्ट डेटामा के भन्छ, उनीहरूले चाहिँ क्यान्सरको संख्या चाहिँ घटिरहेको कि भन्छ। तर हाम्रो नेपालको कन्टेक्स्ट हेर्ने हो भने त बढी नै रहेछ। भनेपछि हाम्रो नेपालमा त दैनिक बढिरहेको होला हैन? हजुर। कस्तो अहिलेको अवस्था ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो छ? अब हाम्रो नेपालमा चाहिँ क्यान्सर रजिस्ट्री सिस्टम चाहिँ अझै म्याच्योर भइसकेका छैन। तर नेपालको अथवा यो विश्व स्वास्थ्य संगठनले चाहिँ एउटा इन्डोर्स गरेको संस्था छ जसलाई चाहिँ ग्लोबल क्यान भन्छ। त्यसको डेटा अनुसार चाहिँ के छ भनेपछि 2020 सालमा नेपालमा चाहिँ 20 देखि 30,000 नयाँ क्यान्सरका बिरामीहरूको पहिचान भएको थियो। त्यो चाहिँ कस्ता कस्ता उमेर समूहका, जस्तो बच्चादेखि वृद्धसम्मै छन् कि कुनै निश्चित उमेर समूह मात्र क्यान्सर देखिया छ? के छ अहिले हाम्रो नेपालको क्यान्सरको जनसङ्ख्या हेर्ने हो भनेपछि 90% चाहिँ बुढेसकालमा हुन्छ, उमेर धेरै भइसकेपछि। 10% जुन चाहिँ जेनेटिक अथवा फ्यामिलियल हुन्छ, हेरिडिटरी हुन्छ, त्यो चाहिँ यङ उमेरमा हुन्छ। त्यही भएर ओभरअलको सिनारीको कुरा गर्दाखेरि चाहिँ धेरैजसो जनसङ्ख्या चाहिँ 40-50 भन्दा माथिको हुन्छ, स्पेसली 50 भन्दा माथिकोलाई क्यान्सर देखिन्छ। केही बच्चाहरूलाई पनि क्यान्सर देखिन्छ। यो हाम्रो खानपानले हो कि पहिला त केही थोरै व्यक्तिहरूमा मात्र देखिन्थ्यो होइन? पछिल्लो समय एकदमै बढ्या छ। यो कारण चाहिँ के हो डाक्टर साहब? अब अहिलेसम्म एक्ज्याक्टली यही कारण भन्ने कुरा पत्ता लागिसकेका छैन। तर जति पनि अनुसन्धान छन्, रिसर्च छन् देश विश्वभरिको, तिनीहरू चाहिँ के भन्छ भनेपछि हाम्रो खराब जीवनशैली अथवा अस्वस्थ जीवनशैलीले गर्दाखेरि चाहिँ यो क्यान्सर लगायतका दीर्घ रोगहरूको चाहिँ नम्बर चाहिँ बढिरहेको छ। अब यो जीवनशैली भन्नाले के बुझिन्छ भने एउटा चाहिँ हाम्रो खानपिन राम्रो भएन, अर्को हाम्रो दैनिक एक्टिभिटी, जस्तै अहिलेको जमाना त एकदमै काम गर्ने जमाना अथवा काम नगरेर खान पाइँदैन। त्यही भएर यो वर्किङ इन्भाइरोमेन्टको बेलामा चाहिँ हामी चाहिँ काममा मात्रै दौडिरहेको छौँ, हामी रेस्ट गर्नै बिर्सिन्छौँ। त्यो सँगसँगै हाम्रो चाहिँ स्लिप अथवा रेस्ट छैन। हामी अब 2 घण्टा मात्र सुत्छौँ, 4 घण्टा मात्र सुत्छौँ। त्यही भएर खानपिन राम्रो हुनु पर्यो, अर्को कुरा चाहिँ रेस्ट हुनु पर्यो र एक्सर्साइज हुनु पर्यो। यो तीनटा कुरामा चाहिँ हामीले विशेष ध्यान दिनु पर्यो। त्यो बाहेक केही क्यान्सर छन् जसलाई चाहिँ हामीले चाहिँ भ्याक्सिनले पनि प्रिभेन्ट गर्न सकिन्छ। त्यस्तोलाई चाहिँ भ्याक्सिन पनि दिनु पर्यो। उदाहरणको लागि पाठेघरको मुखको क्यान्सर जुन चाहिँ ह्युमन प्यापिलोमा भाइरसको कारणले गर्दाखेरि हुन्छ, यदि त्यसको विरुद्धमा हामीले भ्याक्सिन दियौँ भने त्यसबाट बचियो। त्यसै गरेर कलेजोको क्यान्सर जसलाई चाहिँ हामीले हेपाटाइटिस बी को विरुद्धमा भ्याक्सिन दिन्छौँ, त्यो भ्याक्सिन दियो भने कलेजोको क्यान्सरबाट बच्न सकियो। त्यही भएर जीवनशैली, खानपिन, रेस्ट, एक्सर्साइज र यो भ्याक्सिन जस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भनेपछि मलाई लाग्छ 90% क्यान्सरको जोखिमबाट हामी बच्न सक्छौँ र बचाउन सकिन्छ। हाम्रो पछिल्लो समय वायु पोल्युसन पनि एकदमै बढेको छ होइन? यसले गर्दा पनि यो रोगहरू लाग्ने, यो क्यान्सर जस्ता विभिन्न रोगहरू, संक्रामक रोगहरू बढिरहेछ। यसले पनि फरक पर्छ कि पर्दैन डाक्टर साहब? धेरै फरक पर्छ। अब अहिले पनि के देखिन्छ भनेपछि जस्तै उदाहरणको लागि फोक्सो क्यान्सर हुने बिरामीहरू धेरै जसो चाहिँ
चुरोट खाने भनेको त्यो एयर पोल्युसनको कुराहरू आयो, चुरोट खाने अथवा इटाभट्टीमा काम गर्ने, कोल माइनमा काम गर्ने त्यस्तोमा बढी देखिन्छ। त्यसै गरेर चाहिँ यो पेटको के अरे यो हाम्रो युरिनरी ब्लाडर भन्छौँ हामीले चाहिँ पिसाब मूत्रथैलीको क्यान्सर पनि जो चाहिँ यो कोल माइनमा काम गर्ने अथवा चाहिँ यो छाला जुत्ता कारखानामा काम गर्नेहरूमा चाहिँ यस्ता क्यान्सरहरू देखिन्छ। त्यसै गरी अब फुड इन्डस्ट्रीमा काम गर्ने जो चाहिँ प्रोसेसिङ फुडहरू बढी खान्छन् त्यस्ताहरू चाहिँ पेटको क्यान्सर, ठुलो अन्डा क्यान्सर देखिन्छ। त्यही भएर यो पल्युसन र वातावरणको पनि हाम्रो यो क्यान्सरमा चाहिँ डाइरेक्ट एसोसिएसन देखिएको छ। जस्तो पहिला भनिन्थ्यो रक्सी चुरोट खानेलाई मात्र क्यान्सर हुन्छ भनिन्थ्यो होइन, अब अहिले त धेरै नखानेहरूलाई पनि क्यान्सर भइरहेको छ। यो रक्सी चुरोट खानेलाई मात्र हो कि नहुनेलाई पनि यो फोक्सो सम्बन्धी क्यान्सर हुन्छ, यो के कारणले हो? पहिले पनि धेरै जसो क्यान्सरको बिरामी रक्सी चुरोट खानेलाई नै हुन्थ्यो, अहिले पनि धेरै जसो क्यान्सरका बिरामीहरू चाहिँ यो दुईटा चिज खानेलाई नै हुन्छ। अहिले पनि हामीले भन्नुपर्दाखेरि चाहिँ क्यान्सर बनाउने मुख्य तत्त्व, सबैभन्दा बढी क्यान्सर बनाउने तत्त्व चाहिँ धुम्रपान र मद्यपानको सेवन 1 नम्बरमा, त्यसपछि ओबिसिटी मोटोपन 2 नम्बरमा थियो, त्यसपछि अरू कारणहरू पनि छन्। र त्यो बाहेक कस्तो छ भने जस्तै 100 जना बिरामीहरूलाई फोक्सो क्यान्सर भएको छ भनेपछि त्यसमध्येमा 80 देखि 90% को चाहिँ इतिहास के हुन्छ, कुनै समयमा स्मोकिङ गरेको अथवा यो जुन एयर पोल्युसनमा भएको देखिन्छ। 5 देखि 10% को मात्रै केही पनि इतिहास हुँदैन, जसलाई चाहिँ हामी चाहिँ जेनेटिक कारण हुनसक्छ अथवा अरू केही कारणहरू हुनसक्छ। तर अहिले पनि तपाईँले चाहिँ म तपाईँको प्रतिष्ठित मिडियाबाट के भन्न चाहन्छु भनेपछि धुम्रपान र मद्यपान अहिले पनि क्यान्सर लगायतका दीर्घ रोगका चाहिँ प्रमुख कारण हुन्। त्यही भएर तपाईँहरूले चाहिँ आजदेखि नै धुम्रपान र मद्यपान चाहिँ छोड्नुपर्छ यदि खानुहुन्छ भनेपछि। कतिपय बिरामीहरू लास्ट स्टेजमा मात्र आएपछि क्यान्सर हो भन्ने पत्ता लाग्छ होइन, क्यान्सरका सिम्पटम्स नदेखिँदा पनि क्यान्सर लाग्ने सम्भावना कतिको हुन्छ? अब यस्तो छ, कति कुराहरू चाहिँ अब हाम्रो यो क्यान्सर सम्बन्धीको जनचेतनाको कमी। अनि अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। म आफै पनि डक्टर भएर पनि मलाई ज्वरो नआउँदासम्म, कुनै पेट नदुख्दासम्म अथवा डाइरिया नआउँदासम्म म आफै पनि चेक गराउन जाँदिनँ। अब यो जुन चाहिँ गलत चलन चल्ती हो, यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो शरीर कस्तो छ भने चाहिँ सानो बच्चा हुँदाखेरि हाम्रो शरीर कमजोर हुन्छ, अलि हाम्रो यो जुन जवानी भनौँ न 20 देखि 30-35 वर्षसम्म चाहिँ हामी बलियो हुन्छौँ, हामीलाई रोग कम लाग्छ। तर 40-45 वर्ष पुग्दै गर्दाखेरि चाहिँ हाम्रो शरीर फेरि कमजोर हुँदै जान्छ। त्यही भएर म चाहिँ के भन्छु, प्रत्येक नागरिकले 50 वर्षभन्दा माथि पुगिसकेपछि एटलिस्ट वर्षमा एकचोटि चाहिँ हामीले चाहिँ हाम्रो जाँच चाहिँ अथवा चिकित्सकसँग चाहिँ स्वास्थ्यको विषयमा परामर्श दिनुपर्छ। यदि यो परामर्श लियौँ भनेपछि हामीले रोगलाई चाहिँ सुरुमै पत्ता लगाउँछौँ। अब हाम्रो समाजमा के छ भनेपछि हाम्रो कुनै खटिरा आयो, तर त्यो जबसम्म दुख्दैन, त्यसले दुःख दिँदैन, तबसम्म हामी डाक्टर कहाँ जान्नौँ होइन। हाम्रो दिशा गर्दाखेरि रगत आयो त आयो, तर के दुख्या छैन, म किन जाने डाक्टरमा। उल्टी गर्दाखेरि रगत आयो, रगत मात्रै आएको छ, दुख्या छैन, किन जाने। भनेको हामीलाई चाहिँ डक्टर जानको लागि चाहिँ दुख्नै पर्छ, गाह्रो हुनुपर्छ, तर त्यो चाहिँ नियम होइन। हामीले कुनै पनि जस्तै उदाहरणको लागि स्तन क्यान्सरको कुरा गरौँ, कुनै पनि महिलाको स्तनमा गिर्खा आयो अथवा निप्पलबाट चाहिँ रगत बग्यो, पानी बग्यो, जुन चाहिँ हामीले चाहिँ सामान्य उपचार गर्दा सन्चो हुँदैन भनेपछि हामी चाहिँ चिकित्सकमा गइहाल्ने। त्यस्तै गरेर फोक्सो क्यान्सरको पक्षमा खोकी लाग्यो, हाम्रो स्वर बस्यो, खकारमा रगत आयो तर दुख्या छैन भन्दैमा डाक्टर नजाने होइन। त्यस्तो कुनै पनि लक्षण लामो समयसम्म भयो भने तुरन्त तपाईँ डाक्टरमा जानुपर्छ। हामी डाक्टरमा गयो भने के हुन्छ भने एक त रोग सुरुमै पत्ता लाग्छ, रोग सुरुमै पत्ता लाग्यो भनेपछि निर्मूल हुने सम्भावना पनि बढेर गयो। अब रोग गाह्रो भइसकेपछि हामी पत्ता लगाउन गयो भने के हुन्छ फेरि निर्मूल हुने सम्भावना पनि कम हुन्छ, खर्च पनि बढी लाग्छ, बिरामीलाई पनि दुःख हुन्छ, परिवारलाई पनि दुःख हुन्छ। त्यही भएर कुनै पनि कुरा दुःख दियोस् अथवा नदियोस् हामी चाहिँ उमेर पुगिसकेपछि चाहिँ स्क्रिनिङमा जानै पर्यो। त्यसपछि केही नयाँ कुराहरू परिवर्तन देखियो जुन हिजो अस्ति थिएन भनेपछि पनि हामी स्वास्थ्यको परामर्श लिन गइहाल्नुपर्छ। क्यान्सर चाहिँ यति समय जस्तो 2 महिना 3 महिनामा निको हुन्छ हुँदैन, त्यो कति समयमा चाहिँ निको हुन्छ एकचोटि लागिसकेपछि? अब क्यान्सरको पक्षमा चाहिँ हामीले चाहिँ एउटा बेसिक कुरा बुझ्न जरुरी छ। बेसिक कुरा के हो भनेपछि क्यान्सर लाग्दैमा मृत्यु भइहाल्छ अथवा 2 महिनामा मान्छे मर्छ अथवा 2 महिना ठिक हुन्छ भन्ने होइन। क्यान्सरको चाहिँ उपचार गर्ने तरिका के छ भने स्टेजिङको कुरा गर्छ हामीले। यदि स्टेज 0 मा 1 मा र 2 मा क्यान्सर पत्ता लागेको छ भनेपछि अहिले पनि 90% भन्दा बढी क्यान्सर चाहिँ निर्मूल हुन्छ, निदान पार्न सकिन्छ। तर लेट स्टेज 3 स्टेज 4 मा पत्ता लागेको छ भने यो क्यान्सर चाहिँ निर्मूल हुन गाह्रो हुन्छ। यस्तालाई चाहिँ हामीले कन्ट्रोल गर्छौँ। त्यही भएर क्यान्सर निर्मूल हुने कि नहुने भन्दा पनि कुन अवस्थामा पहिचान भयो। सुरुको अवस्थामा पहिचान भयो निर्मूल भयो, ढिलो अवस्थामा पहिचान निर्मूल पार्न सकिँदैन तर कन्ट्रोल पार्न सकिन्छ। तर अहिले चाहिँ केही यस्ता क्यान्सर छन् जुन चाहिँ ढिलो
सबैतिर फैलिसक्यो भने पनि निर्मूल हुन्छ। जस्तै पुरुषको अन्डकोशको क्यान्सर, महिलाको सानो उमेरमा हुने डिम्बाशयको क्यान्सर, त्यसै गरी एक किसिमको कोरियोकार्सिनोमा भन्छ हामीले त्यस्ता क्यान्सरहरू, यी क्यान्सरहरू इभन स्टेज 4 मा टाढासम्म सरिसकेको क्यान्सर पनि निर्मूल र निदान हुन्छ। जस्तो एकचोटि क्यान्सर भएर निको भइसकेपछि पुनः तोरिने सम्भावना चाहिँ कतिको रहन्छ डाक्टर साहब? अब यसमा चाहिँ हामीले ग्यारेन्टीका साथ यति नै हुन्छ भन्न सकिँदैन, किनकि क्यान्सर नहुने मान्छेलाई त क्यान्सर हुन्छ भनेपछि भइसकेका मान्छेलाई पनि हुने सम्भावना त्यतिकै रहन्छ। तर उपचार, राम्रो उपचार गर्ने र फलोअप गरेपछि फेरि आउने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ। त्यस्ता केसहरू भेटिएका छन् कि छैन? धेरै छन्। अझ तपाईँ त भन्नुहुन्छ एउटा क्यान्सर लागिसकेपछि फेरि आउने कि नआउने, हामीले त 3टादेखि 4वटा क्यान्सर एउटै मान्छेलाई भएको पनि देखाएको छौँ। तर तिनीहरू चाहिँ फ्रिक्वेन्टली हुँदैन, थोरै मात्रामा। त्यस्ता व्यक्तिहरूलाई बचाउन सकिया छ कि छैन त्यस्तो केस? अहिले पनि धेरै त छैनन्, 3-4 जना यस्ता बिरामी पनि छन् जसलाई चाहिँ 3टा-4वटा क्यान्सर लागेको, तर 5-10 वर्षदेखि बाँचिरहेका छन् उनीहरू चाहिँ स्वस्थ नै छन्। स्वस्थै छन्। सबै क्यान्सरको उपचार नेपालमा सम्भव छ कि छैन? थ्योरिटिकली भन्दाखेरि 99.99% क्यान्सरको उपचार चाहिँ नेपालमै हुन्छ। केही क्यान्सरहरू छन् अथवा टेक्निकहरू, उदाहरणको लागि हामीसँग प्रोटोन थेरापी छैन, रोबोटिक सर्जरी छैन, यस्ता आवश्यक पर्ने केही भनौँ जो चाहिँ एकदमै 1देखि 2% क्यान्सरका बिरामीलाई मात्रै आवश्यक पर्छ, यस्ता चाहिँ नेपालमा छैन। त्यो बाहेक अरू सबै भनौँ न 99% क्यान्सरको उपचार नेपालमै हुन्छ र नेपालमा हामी गरि पनि रहेछौँ। एक्सेसका कुरा पनि हुन्छन् होइन, अब धनीहरूले निजीमा गर्छन्, राम्रो ठाउँमा गर्छन् भन्ने कुराहरू छ। जस्तो सबै बिरामीहरूलाई चाहिँ उपचारको पहुँचसम्म लिएर आउनलाई चाहिँ तपाईँहरूले पनि केही जनचेतना गर्नुभएको छ कि तपाईँहरूले पनि केही पहल गर्नुभएको छ कि के छ अहिलेको अवस्थामा? सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले इम्पावर गर्नुपर्छ, सबैलाई यो रोगको बारेमा चाहिँ बुझाउनुपर्छ र बुझ्नु पनि पर्छ। अब यो बुझाउने मध्यम तरिका के हो भनेपछि एउटा त यही मिडिया नै हो। जस्तै अब नेपाल टेलिभिजन गाउँ दूर दराजका मान्छेहरूले घर घरमा बसेर हेर्छन्। अहिले जुन तपाईँ र मैले कुरा गरिरहेको छौँ यो कुरा उनीहरू कानसम्म पुग्छ र यस विषयमा उ गर्छन्। त्यो बाहेक हामीहरूले चाहिँ अब जस्तै क्यान्सरको चाहिँ अवेरनेस मन्थ भनेर प्रत्येक महिनामा एउटा क्यान्सर हुन्छ। जस्तै अब अहिले चाहिँ यो अप्रिल महिनामा जस्तै एसोफेगस यो जुन खाना नली छ नि, यो क्यान्सरको अवेरनेस मन्थ हुन्छौँ। त्यसै गरी सबभन्दा धेरै सेलिब्रेट गर्ने अब धेरै क्यान्सर हुने चाहिँ अक्टोबरमा चाहिँ हामी चाहिँ ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ, नोभेम्बरमा लङ क्यान्सर अवेरनेस मन्थ। त्यस्तो महिनामा चाहिँ हामी के गर्छौँ भने चाहिँ अक्टोबरको दिनमा चाहिँ सबैलाई चाहिँ पिङ्क ड्रेस लाएर हामीहरू र्याली गर्छौँ। र्याली गर्ने हाम्रो उद्देश्य के हुन्छ भनेपछि तपाईँहरूलाई चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ उपचार गर्न सकिन्छ र केही त्यस्ता समस्याहरू देख्यो भने चाहिँ तपाईँहरू उपचार गर्न आउनुहोला। त्यसै गरी फोक्सो क्यान्सर पनि अर्ली स्टेजमा थाहा भएको छ भने यो पनि निर्मूल हुन्छ। सो यो अवेरनेसको मुख्य उद्देश्य के हो भने चाहिँ कति सकिन्छ सकभर तपाईँहरू हेल्थ सिस्टममा आउने र उपचार पनि सम्भव छ, त्यो पनि हाम्रै देशमा सम्भव छ भन्ने मेसेजहरू चाहिँ हामी विभिन्न कार्यक्रमहरू गरेर दिइराखेका छौँ। जस्तो डाक्टर साहब पछिल्लो समय महिलाहरूमा चाहिँ यो पाठेघरको मुख क्यान्सर र स्तन क्यान्सर चाहिँ अलिक बढी नै देखिया छ होइन, यसको न्यूनीकरणका लागि चाहिँ के कस्तो पहल गर्न सकिन्छ, के कस्तो योजनाहरू छ? अहिले पनि हामीले हेर्ने हो भनेपछि संसारमा सबैभन्दा बढी महिलाहरूलाई हुने क्यान्सरमा चाहिँ स्तन क्यान्सर नम्बर 1मा र सबैभन्दा बढी महिलाहरूको ज्यान लिने क्यान्सर पनि स्तन क्यान्सर महिलाहरू माने विश्वमा। र त्यसै गरी नेपालको कन्टेक्स्टमा हेर्ने हो भनेपछि सबैभन्दा बढी महिलाहरूको मृत्यु हुने पाठेघरको मुख क्यान्सरले। अझै एक्ज्याक्ट डेटामा भन्ने पर्दाखेरि चाहिँ यो पाठेघरको मुख क्यान्सरले गर्दाखेरि प्रत्येक दिन 6 जना नेपाली महिलाहरूको मृत्यु हुन्छ। धेरै भयो। त्यसै गरी ब्रेस्ट क्यान्सरको चाहिँ प्रत्येक दिन 3 जना महिलाको मृत्यु हुन्छ। तर नम्बरमा हेर्नु पर्दाखेरि चाहिँ 2020मा चाहिँ 20 सालमा चाहिँ नेपालमा चाहिँ 2000 जना स्तन क्यान्सरका महिलाहरूको पहिचान भयो थियो, नयाँ बिरामी। त्यसै गरी 2500 जना नयाँ महिलाहरू चाहिँ पाठेघरको मुख क्यान्सरको पहिचान भएको थियो। अब यसबाट हामीले बच्नको लागि के गर्ने, सबभन्दा पहिला बच्ने भनेको चाहिँ हामी स्क्रिनिङमा जानुपर्छ। स्क्रिनिङ कसरी जाने? अब पाठेघरको मुख क्यान्सरको लागि चाहिँ 9 देखि 26 वर्षको महिलाहरूले चाहिँ यो एज ग्रुपमा चाहिँ भ्याक्सिन लिनु पर्यो, किनकि पाठेघरको मुख क्यान्सर बनाउने चाहिँ सबभन्दा खराब तत्त्व भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस। यसको अगेन्स्टमा चाहिँ भ्याक्सिन हुन्छ, विरुद्धमा भ्याक्सिन हुन्छ। त्यो भ्याक्सिन लाउने 9 देखि 15 वर्षकोले चाहिँ 2 चोटि भ्याक्सिन लाउने, 15 देखि 26 वर्षकोले 3टा सर्ट भ्याक्सिन लाउने भयो। त्यो सँगसँगै 21 वर्षको उमेर पुगिसकेपछि फेरि हामीले चाहिँ यो चाहिँ पाठेघरको मुखको चाहिँ पानीको जाँच गर्नुपर्छ। त्यो चाहिँ कसरी गर्छौँ हामीले चाहिँ महिला तथा प्रसुति रोग विशेषज्ञले चाहिँ पाठेघरको मुखको जाँच गर्छन्, त्यसलाई चाहिँ प्याप स्मेयर भन्छौँ। त्यस्तै गाउँघरमा चाहिँ भाया टेस्ट, भिलाइ टेस्ट भन्छन्, त्यो पनि त्यो पाठेघरको मुखको पानीको जाँच। त्यो बाहेक अरू चाहिँ अब यो ब्रेस्ट क्यान्सरको पक्षमा चाहिँ 45 वर्षको उमेर पुगिसकेपछि
45 वर्षदेखि 65 वर्षको महिलाले चाहिँ सकिन्छ भने प्रत्येक वर्षमा एकचोटि ब्रेस्टको म्यामोग्राम गर्ने, सकिँदैन भनेपछि 2 वर्षमा एकचोटि पनि म्यामोग्राम गर्न सकिन्छ। म्यामोग्राम भनेको चाहिँ स्तनको एक्सरे। र 45 वर्षभन्दा मुनिकोले के गर्ने भनेपछि प्रत्येक वर्षमा अथवा केही रिस्क छ त्यस्तो केही आयो भने चाहिँ भिडियो एक्सरे गर्ने 1 नम्बरमा। र भिडियो एक्सरे गर्दाखेरि चाहिँ त्यो सिस्टहरू आउँछ, त्यस्तो केही कन्फ्युजन छ भने चाहिँ हामीले म्यामोग्राम गर्न सकिन्छ, एमआरआई गर्न सकिन्छ। यिनीहरू भए चाहिँ स्तन क्यान्सर र पाठेघरको मुख क्यान्सरको लागि चाहिँ स्क्रिनिङ जाँच। अब प्रिभेन्सन हुनै नदिने, अब हाम्रो समाजमा भनाइ छ नि हुनुभन्दा नहुनु नै बेस होइन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, यसका जोखिमका कारणहरू चाहिँ पत्ता लगाएर यसलाई चाहिँ निर्मूल पार्ने अथवा नियन्त्रण गर्ने कोसिस गर्नु पर्यो। अब स्तन क्यान्सरको लागि जोखिमका कारणहरू के हुन्? सबभन्दा पहिला चाहिँ अब अहिलेको जमाना के छ, एकदम कम्पिटेटिभ जमाना छ, हामीहरू विवाह ढिलो गर्छौँ होइन। त्यही भएर विवाह चाहिँ के गर्नु पर्यो, यो 20 वर्षदेखि 30 वर्षको उमेरमा विवाह गरेर एउटा सन्तान जन्माउनु पर्यो। अनि त्यसमा के गर्ने, सन्तान जन्माइसकेपछि पनि भएन, फेरि स्तनपान पनि गराउनु पर्यो। अहिलेको जति पनि अनुसन्धानले के देखाउँछ भनेपछि ढिलो विवाह गर्ने, स्तनपान नगराउने महिलाहरूलाई चाहिँ स्तन क्यान्सरको जोखिम अरूभन्दा बढी छ। अनि अर्को कुरा चाहिँ ओबेसिटी, मोटोपन। जो धेरै मोटो हुन्छ उसलाई चाहिँ क्यान्सर लगायत अरू दीर्घ रोगको पनि बढी जोखिम हुन्छ। त्यही भएर हाम्रो चाहिँ वेटलाई चाहिँ हेल्दी राख्नु पर्यो। स्तनपान गराउनेहरूलाई चाहिँ क्यान्सर हुँदै हुँदैन कि सम्भावना कम? अब हुँदै हुँदैन भनेर ग्यारेन्टी त लिनै मिल्दैन होइन, किनकि यो हामीलाई नै थाहा छैन हाम्रो उत्पत्ति हामी कसरी भइरहेछ भन्ने कुरा। तर अहिलेसम्मको अनुसन्धानले के देखाउँछ भनेपछि स्तनपान गराउने भन्दा स्तनपान नगराउनेलाई चाहिँ स्तन क्यान्सरको जोखिम बढी हुन्छ। सो डाक्टर साहब, यसैमा मैले जोड्न चाहेँ, बिहापछि अब त्यो पाठेघरको मुखको बेला बेला उपचार गरिरहनुपर्छ भनिन्छ होइन। यो अनम्यारिडहरू, यो सेक्सुअल रिलेसनमा नभएकाहरूलाई पनि पाठेघरको मुखको क्यान्सर हुने सम्भावना हुन्छ? हुन्छ। अब कस्तो छ भनेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेपछि हामीले चाहिँ 1 नम्बरमा हुने कारण चाहिँ यो ह्युमन प्यापिलोमा भाइरस होइन। तर चुरोट खाने महिलाहरूलाई पनि पाठेघरको मुखको क्यान्सरको जोखिम बढी छ। त्यही भएर विवाह गरेर छैन, चुरोट चाहिँ धेरै खान्छ भने पनि उसलाई पनि हुनसक्छ। त्यसै गरेर अब अर्ली म्यारिज जो चाहिँ सानै उमेरमा बिहा गर्छन् उनीहरूलाई पनि रिस्क भयो। लेट म्यारिजलाई चाहिँ स्तन क्यान्सरको बढी जोखिम पाठेघरको मुख क्यान्सरभन्दा। त्यसै गरेर अर्को कुरा चाहिँ अहिलेको डेटा हेर्ने हो भनेपछि स्तन चाहिँ सहरियालाई, पाठेघरको मुख क्यान्सर चाहिँ गाउँलेलाई। अब पाठेघरको किन गाउँलाई देख्यो भने चाहिँ अब हाइजिनको समस्या, अर्ली म्यारिज, अब आजकल के छ भनेपछि मल्टिपल सेक्सुअल एक्सपोजर, यी कारणले गर्दाखेरि पाठेघरको मुख क्यान्सर गाउँलेलाई बढी देखियो। चुरोट बढी खान्छन् गाउँघरतिर। अब सहर बजारतिर के छ भने स्तन क्यान्सर रक्सी बढी खान्छन्। अब अहिले त पार्टी कुनै पनि फङ्सनमा के हुन्छ वाइन खाने, रक्सी खाने, हो यस्तो ग्रुपको महिलाहरूलाई चाहिँ स्तन क्यान्सरको जोखिम चाहिँ बढी देखिएको छ। जस्तो क्यान्सर निर्मूलै चाहिँ गर्न सकिँदैन, तर न्यूनीकरण गर्न चाहिँ हामीले हाम्रो जीवनशैलीलाई कसरी परिवर्तन गर्नुपर्छ डाक्टर साहब? अब चाहिँ क्यान्सरलाई निर्मूलै पार्न सकिन्छ, तर यदि अर्ली स्टेजमा डायग्नोज भएको छ भनेपछि स्टेज 0, स्टेज 1, स्टेज 2, अर्ली स्टेज 3 सम्मको क्यान्सरलाई चाहिँ हामीले निर्मूलै पार्न सकिन्छ, निदानै गर्न सकिन्छ। स्टेज 4 जो चाहिँ एक ठाउँबाट सरेर अरू ठाउँमा गएको छ त्यस्तोलाई चाहिँ हामीले निदान पार्न सकिँदैन, नियम पार्न सकिँदैन, तर कन्ट्रोल गर्न सकिन्छ डायबिटिज प्रेसर जस्तै गरेर। महिलामा यो स्तन र पाठेघरको मुख क्यान्सर बाहेक अरू पनि देखिन्छ कि? धेरै देखिन्छ। अरू कुन कुन क्यान्सरहरू चाहिँ देखिया छ? अब यो हाम्रो डेटा अनुसार चाहिँ सबैभन्दा बढी चाहिँ 1 नम्बरमा पाठेघरको मुख क्यान्सर, 2 नम्बरमा ब्रेस्ट क्यान्सर, 3 नम्बरमा पेटको क्यान्सर, 4 नम्बरमा पित्तथलीको क्यान्सर, 5 नम्बरमा कलेजोको क्यान्सर, 6 नम्बरमा चाहिँ फोक्सो क्यान्सर, अनि त्यसपछि यो पाठेघरको क्यान्सर, सबै क्यान्सरहरू छन्। तर सबैभन्दा बढी चाहिँ यो 2टा क्यान्सर हो। पुरुषहरूलाई चाहिँ फोक्सो मात्रै कि अरूको? सबै पुरुषहरूलाई सबभन्दा बढी चाहिँ फोक्सो क्यान्सर, 2 नम्बरमा पेटको क्यान्सर, 3 नम्बरमा ठुलो आँखा क्यान्सर, 4 नम्बरमा मुखको क्यान्सर फेरि सुर्ती खैनीहरू खानेहरूले, 5 नम्बरमा ब्लड क्यान्सरहरू, यसरी चाहिँ देखिएको छ। जस्तो अहिले यो पाठेघरको मुखको क्यान्सर हुन नदिन भनेर एउटा भ्याक्सिन आएको, कहिलेदेखि नेपालमा सुरु भएको र के सबैतिर यसको एक्सेस पुगेको छ कि छैन? अब यो एक्ज्याक्ट डेटा त कहिलेदेखि सुरु भन्ने थाहा छैन, तर एटलिस्ट यो चाहिँ 2004-05 सालदेखि सुरु भइसक्यो नेपालमा। तर धेरैलाई यो जानकारी पनि छैन, एक्सेस पनि छैन। अर्को कुरा फेरि क्यान्सर, मलाई पनि क्यान्सर हुन्छ र भन्ने हुन्छ। क्यान्सर भनेर त धेरै टाढाको रोग भन्थे पहिला, अब अहिले त नजिकै आइसकेको, छरछिमेकी सबैमा छन्। अनि अर्को कुरा के छ भने यो भ्याक्सिन पनि 3 किसिमको भ्याक्सिन छ अहिले बजारमा चलन चल्ती।
अब अलिक डेभलप कन्ट्रीमा चाहिँ यो गार्डासिल 9 भन्ने भ्याक्सिन लाउँछन्, जसले चाहिँ यो जुन पाठेघरको मुख क्यान्सर बनाउने कीटाणु छ नि, जसलाई चाहिँ हामीले ह्युमन प्यापिलोमा भाइरस भन्छौँ, त्यो भाइरसको पनि धेरै खालको सब टाइप छ। त्यसमध्ये पनि 16, 18, 31, 33 यिनीहरू चाहिँ अलिक बढी धेरै गराउँछन्। सबभन्दा बढी त 16, 18ले गर्छन्। भनेको पाठेघरको मुख क्यान्सरको 80% चाहिँ यो 16, 18ले गर्छ। त्यही भएर सबभन्दा सुरुमा भ्याक्सिन के बन्यो, यो दुईटालाई मात्रै कभर गर्ने भ्याक्सिन बन्यो, जसलाई चाहिँ सर्भरिक्स भन्थ्यो। त्यसपछि यो 4वटालाई बन्ने भ्याक्सिन बन्यो। अहिले चाहिँ 9वटा भेरिएन्टलाई बनाउने चाहिँ भ्याक्सिन भएको छ। त्यही भएर मेरो सल्लाह चाहिँ तपाईँहरूसँग अप्सन छ भनेपछि गार्डासिल 9 लिने। तर नेपालमा अहिले गार्डासिल 9 अभाइलेबल छैन, सर्भरिक्स र गार्डासिल मात्रै अभाइलेबल छ। तर म के भन्छु, जुन पाउनुहुन्छ त्यो लिइहाल्ने। कतिको महँगो छ? भ्याक्सिनको खासै धेरै महँगो छैन। एउटा सर्टको चाहिँ तपाईँलाई 4 देखि 5,000 पर्छ। कति डोज लगाउनु पर्छ? त्यो 9 देखि 15 वर्षकोले 2टा डोज लायो हुन्छ, 15 देखि 26 वर्षकोले चाहिँ 3टा डोज लाउने। त्यति लगाउँदाखेरि चाहिँ पछि क्यान्सर नै हुँदैन कि? 99% चाहिँ यो ह्युमन प्यापिलोमा भाइरसले भयो। त्यो बाहेक अरू कारण पनि छन् नि त, सानो उमेरमा विवाह गर्ने होइन, त्यसपछि स्मोकिङ गर्ने, मल्टिपल सेक्सुअल पार्टनर हो। यी कारणहरूको लागि चाहिँ हामीले 21 वर्ष पुगिसकेपछि प्रत्येक 3 वर्षमा एकचोटि चाहिँ प्यापिस्मेयर गर्ने, त्यही पाठेघरको मुखको पानीको जाँच गर्ने। ती 2टा गरेपछि चाहिँ 100% यसलाई चाहिँ निर्मूल पार्न सकिन्छ। सहरमा त अब अहिले धेरैले जचाउन थालेका छन् होइन, धेरैलाई जनचेतना भएको छ। तर हामीले ग्रामीण भेगका महिलाहरूलाई, ग्रामीण भेगमा अब सानो उमेरमा बिहे पनि हुन्छ, छोराछोरी पनि धेरै हुन्छन् होइन, उनीहरूलाई चाहिँ उपचार गराउनुपर्छ है भनेर त्यो पहुँचसम्म लिएर आउनलाई चाहिँ तपाईँहरू भनौँ न, तपाईँ अब क्यान्सर विशेषज्ञ हुनुहुन्छ, के कस्ता चेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्छ? अब सबभन्दा पहिला त मलाई लाग्छ हामी सबैलाई मनाउने तरिका एउटा भनाइ छ नि, कसैलाई मनाउनलाई, काम गराउनलाई साम दाम दण्ड, यो 2टा, यो हेल्थमा पनि काम लाग्छ है। सबभन्दा पहिला त अब सामको चाहिँ हामीले जनचेतना दिनु पर्यो र उनीहरूलाई के फिल गराउनु पर्यो भनेपछि यदि तपाईँलाई क्यान्सर भयो र सुरुमै पहिचानमा तपाईँ त निर्मूल हुन्छ, 100% हुन्छ। तर यही क्यान्सर यदि लेट स्टेजमा आयो भने तपाईँको मृत्यु हुन्छ, यो डर पनि देखाउनु पर्यो। अब दाम कसरी दिने भनेपछि पैसा दिन त सकिँदैन। हामीले चाहिँ के गरिदिनु पर्यो सरकारको ठाउँबाट चाहिँ, अब यदि कोही चाहिँ पाठेघरको मुख क्यान्सरको जचाउन आउँछ भनेपछि उसको भ्याक्सिन फ्री गरिदिनु पर्यो, 1 नम्बर। 2 नम्बरमा जुन प्यापिस्मेयरको जाँच हुन्छ नि, त्यो पनि फ्री गरिदिनु पर्यो। र यो 2टा गर्दाखेरि कोही पत्ता लाग्यो भने चाहिँ त्यसको उपचार पनि राम्रोसँग गरिदिनु पर्यो। र मैले के भन्न चाहन्छु भनेपछि यो प्यापिस्मेयर र भ्याक्सिन फ्रीमा गरिदियौँ र अर्ली स्टेजमा डायग्नोस भन्दा खर्च पनि बढी लाग्दैन। यदि 3टा गऱ्यो भने त सबैजना आउँछन् दौडेर, गाउँ हो सहर हो सबैजना आइहाल्छन्। त्यही भएर यो कुराहरू चाहिँ हामीले पोलिसीमा राख्न सक्यौँ भनेपछि हाम्रो महिला दिदीबहिनीलाई हामीले सुरक्षित राख्न सक्यौँ। महिला दिदीबहिनीहरू सुरक्षित भयो भने चाहिँ घर परिवार सुरक्षित भयो, घर परिवार सुरक्षित भयो भने समाज सुरक्षित भयो, समाज सुरक्षित भयो भने देश सुरक्षित भयो, अनि त त्यतिकै प्रगति भइहाल्यो नि। अब तपाईँहरूको यो प्रतिष्ठित मिडियाबाट म के भन्न चाहन्छु, एनटिभी भनौँ न, सबैको गाउँ घर नेपालमा सबैभन्दा बढी हेर्ने यो मिडियाबाट चाहिँ म एउटा 2टा कुरा भन्छु। सबभन्दा पहिला तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यस्तो राम्रो स्वास्थ्यको, जनचेतनाको, समाजप्रति, हामी जनताप्रतिको जुन अवेरनेस र जनचेतनाको दायित्व लिनुभएको छ त्यसको लागि पनि धन्यवाद। र म सबैलाई के भन्न चाहन्छु भने क्यान्सर जे हामीले पहिला सुन्थ्यौँ नि, डर लाग्दो रोग हो, यो निकै हुँदैन, अथवा क्यान्सर हेज नो एन्सर भन्थे, त्यतातिर अब जानु हुँदैन। अहिले क्यान्सर हेज मेनी एन्सर अथवा मल्टिपल एन्सर भइसकेको छ। अबको हाम्रो उद्देश्य के हुनुपर्छ भनेपछि क्यान्सरलाई उपचार गर्ने त छँदैछ, त्योभन्दा पनि कसरी क्यान्सरबाट बच्ने, बचाउने र कसरी यसलाई समयमा पहिचान गर्ने। र यदि हामी तपाईँहरू चाहिँ उपचारमा आउनुभयो, अब 40-50 पुगिसकेपछि प्रत्येक वर्षमा एक्चुअली डाक्टरसँग अथवा चिकित्सकसँग परामर्श लिनुभयो भनेपछि तपाईँको क्यान्सर मात्र होइन अरू धेरै रोग पनि सुरुमै पहिचान हुन्छ। त्यो पहिचानमा भने तपाईँको खर्च कम लाग्छ, तपाईँको रोग निदान हुन्छ, अनि घरमा शान्ति आउँछ। अब ढिलो पत्ता लाग्ने के हुन्छ भने चाहिँ पैसा पनि बढी खर्च हुन्छ, घर परिवारलाई टेन्सन होइन, खर्च पनि बढी, अनि मान्छे बाँच्न पनि धेरै बाँच्दैन। त्यही भएर चाहिँ समयमै हामी डाक्टरको अथवा स्वास्थ्यलाई पनि समय दिउँ। हामी अरू कुरालाई समय दिन्छौँ, नाचगानको लागि समय दिन्छौँ, खानपिनको लागि समय दिन्छौँ, तर आफ्नो स्वास्थ्यको लागि पनि वर्षमा एकचोटि चाहिँ समय दिउँ। जस्तो अहिले हाम्रो खानपान पनि अलिक बिग्रिएको छ होइन, सबै रोगहरूबाट बच्नलाई खानपानलाई पनि ध्यान दिनु पर्ला नि डाक्टर साहब? एकदमै। हामीले मुख्य कुरा यो आहार विहार भन्छौँ नि, हामीले खानपान किन इम्पोर्टेन्ट छ भनेपछि जे खान्छौँ हामी त्यही हुने त हो नि।
होइन। त्यही भएर खानाको लागि फेरि मान्छे धेरै मलाई सोच्छन् के खाने डाक्टर साहब भन्छन्। हामीहरू कति यो अन्तर्राष्ट्रिय सभा सम्मेलनमा जान्छौँ, कति हाम्रो डिस्कसन हुन्छ के खाने कसो खाने, जसले पनि म के खाने भनेर सोध्छ। मैले के भन्छु भने हामीले अरू नयाँ कुरा केही खानु पर्दैन, हामीले दैनिक खाइरहेको भात दाल तरकारी अचार यो नै बेस्ट छ। किन बेस्ट छ भने चाहिँ भातमा कार्बोहाइड्रेट, दालमा प्रोटिन, तरकारीमा फाइबरहरू, अचारमा भिटामिनहरू, योभन्दा राम्रो खाना खाइछ त। तर हामी यो खाना छोडेर बर्गर खान जान्छौँ, पिज्जा खान जान्छौँ, जसले गर्दाखेरि के छ पैसाको पनि नाश, जिउ पनि नाश भयो। त्यही भएर सबैलाई मेरो बिन्ती के छ भनेपछि सबभन्दा खाना राम्रो संसारले मानिरहेको अहिले हाम्रो नेपाली खाना हो। भात दाल तरकारी खाने, मासु खान मन लाग्यो भने हप्तामा 1 दिन खाने अथवा 2 हप्तामा 1 दिन खाने, यति खायो भने चाहिँ हाम्रो स्वास्थ्य चाहिँ 50% राम्रो। अनि त्यसपछि दिनभरि काम गर्नु पनि भएन, कति पैसा कमाउने होइन। हामीले चाहिँ एटलिस्ट 6 देखि 8 घण्टा सुत्न पनि जरुरी छ। अनि प्रत्येक दिन 15 देखि 30 मिनट चाहिँ हामी चाहिँ दौड्नु पर्दैन। हामी त्यो दशरथ रङशालामै गएर दौड्नु पर्दैन अथवा स्वयम्भूको डाँडामै गएर दौड्नु पर्दैन। घर वरिपरि यसो पसिना आउने हिसाबले ब्रिज वाकिङ गर्दा पनि भयो, अथवा घरमा सिडीको तलमाथि गरे पनि भयो, 15 देखि 30, अथवा टिभी हेरेर योगा गरे पनि भयो। यति गर्न सक्यौँ भनेपछि मलाई लाग्छ 90% दीर्घ रोगबाट हामी बच्न सक्छौँ। नमस्ते, म डाक्टर अनिशा तिवारी, कलेजो प्रत्यारोपण शल्य चिकित्सक। आज म हजुरहरूलाई कलेजो बचाउनलाई के गर्नुपर्छ भन्ने बारेमा छोटो जानकारी दिँदैछु। हाम्रो कलेजोलाई चाहिँ स्वस्थ राख्नलाई र यसलाई रोगबाट बचाउनको लागि चाहिँ मेन केही कुराहरू हामीले ध्यान दिनुपर्छ। 1 नम्बर भनेको चाहिँ रक्सी या अमलजन्य पदार्थहरूको सेवन बिल्कुलै नगर्ने। दोस्रो भनेको चाहिँ हामीले चाहिँ खानपिनमा एकदम ध्यान दिने, जस्तो धेरै चिल्लो कुराहरू नखाने, रातो मासुको चाहिँ थोरै मात्रै खाने र कहिलेकाहीँ मात्रै खाने, सकेसम्म अभोइड नै गर्ने, चिल्लो कुराहरू धेरै नखाने र गुलियो कुराहरू धेरै नखाने। अनि तेस्रो भनेको चाहिँ नियमित रूपमा शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ कुनै पनि किसिमको व्यायामहरू, एक्सर्साइजहरू सदैव गरिराख्ने। यति गर्नुभयो भने तपाईको कलेजो स्वस्थ रहनेछ र तपाईको ओभरअल शरीर नै स्वस्थ रहनेछ। र हामीले कलेजोको बिग्रेको जस्तो सिम्पटमहरू केही देखिएमा, जस्तै जन्डिस हुने, पेट फुल्ने, हात खुट्टा सुन्निने, अनि निन्द्रा लागे जस्तो हुने, थाकेको जस्तो हुने, त्यस्तो छ भने चाहिँ तुरुन्तै कलेजो विशेषज्ञलाई सम्पर्क गरी चेक जाँच गर्ने। दर्शकबिन, हाम्रो दैनिक जीवनशैली र खानपानमा आएको परिवर्तनले पनि क्यान्सरसहित विभिन्न रोगको जोखिम बढेको छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर अच्युत विक्रम हमाल, कलेजो रोग विशेषज्ञ। कलेजो रोग मात्रै होइन, स्वस्थ जीवन को लागि चाहिँ हामीलाई आवश्यक पर्ने खानेकुराहरू, प्रोटिन, कार्बोहाइड्रेट, फ्याटदेखिका डाइटलाई हामीले ब्यालेन्स रूपमा खान जरुरी छ। दोस्रो कुरा, हाम्रो जीवनशैलीमा हामीले गर्ने कार्यशैली, जसरी हाम्रो कामको शैली छ त्यो कामको शैली अनुसार नै हामीले क्यालोरी खान जरुरी हुन्छ। र नियमित व्यायाम तथा रोग लाग्नभन्दा अगाडि नै रोकथाम गर्नुपर्ने कुराहरूमा हामीले रक्सीको, मादक पदार्थको सेवन अथवा धुम्रपानको सेवन र फोहोर खानेकुराहरूको सेवन गर्न हुँदैन। र स्वस्थ पानी, सफा पानी, स्वस्थ हुनको लागि सफा पानी पिउन जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले जति नियमित व्यायाम गरेर हामीले हाइट अनुसारको वेट राख्न सक्यौँ भने हामी स्वस्थ रहन सक्छौँ। र हाम्रो हाइट जति सेन्टिमिटरमा छ, हामीले आफ्नो हाइट हेर्ने, जति सेन्टिमिटरमा छ त्यति हाम्रो वेट, हामीले चाहिँ एक्सपेक्टेड वेट कति हुन्छ, हामीले 100, त्यो कति हुन्छ त, हाइट माइनस 100 गऱ्यौँ भने चाहिँ हाम्रो एक्सपेक्टेड
वेट कति हुनुपर्छ त? कसैको 168 सेन्टिमिटर हाइट छ भने त्यसलाई चाहिँ 100 त्यसबाट घटायौँ भने हाम्रो 68 केजी चाहिँ वेट हुँदो रहेछ। हाम्रो चाहिँ त्यो 68 भन्दा बढी जान भएन, 68 भन्दा मुनि नै राख्नु पर्यो, अथवा त्यसैको वरिपरि हामीले वेट राख्न सक्यौँ भने हामी स्वस्थ रहन सक्छौँ। धुम्रपान मद्यपानहरूले चाहिँ क्यान्सर गराउन सक्ने अवस्था हुन्छ भने भएको कलेजोलाई बिगार्न सक्ने सम्भावना र आन्द्रामा पनि खराबी गर्न सक्ने सम्भावना हुन्छ। र यो रक्सीको सेवनले चाहिँ हामीले धेरै प्रत्यक्ष रूपमा चाहिँ कलेजोलाई, अग्नाशयलाई, प्यानक्रियाज भन्छौँ हामीले, त्यो अग्नाशयलाई जहाँ इन्सुलिन बनाउँछ, खानाको पाचन प्रणालीलाई सहयोग गर्छ, पाचन प्रक्रिया जुन इन्जाइम्स त्यहाँ अग्नाशयहरूबाट बन्छ, त्यो चिजलाई पनि रक्सीको सेवन अथवा धुम्रपानको सेवनले चाहिँ असर गर्ने भएको हुनाले त्यो चिज हामीले गर्न हुँदैन। र यदि त्यो कुरा हामी यदि गरिरहेको छौँ भने त्यसलाई चाहिँ त्यसको नियमित जाँच र चिकित्सक अथवा स्वास्थ्य सहकर्मीको परामर्श गर्न जरुरी रहन्छ। र नियमित व्यायाम र रक्सी र धुम्रपानको न्यून प्रयोग अथवा प्रयोग नगर्दा सबैभन्दा बेस हुने, र अन्यत्र चिल्लो चिजहरू, पदार्थ, अब हामीले बढी तारेको चिजहरू खान नखाँदा अत्यन्त उपयुक्त हुन्छ। र नियमित स्वास्थ्य जाँच, परीक्षण र स्वास्थ्यकर्मी अथवा चिकित्सकको सल्लाह लिनु नै उचित रहन्छ। दर्शकबिन, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौं। कोरोना भाइरस संक्रमण फैलिने जोखिम बढेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। खास गरेर छिमेकी देश भारतमा दैनिक कोरोना संक्रमण पुष्टि हुने दर बढेकाले त्यसको असर नेपालमा पनि देखा पर्ने मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको संख्या बढ्न सक्ने भएकाले त्यस अनुसारको तयारी गर्न भन्दै मातहतका अस्पताल र स्वास्थ्य संस्थाहरूलाई मन्त्रालयले निर्देशन दिइसकेको छ। संक्रमणको जोखिम बारे रिपोर्ट प्रस्तुत गर्यौं। क्यान्सर पनि अरू रोगहरू जस्तै समयमै पहिचान र उपचार गराएमा निको हुन्छ। त्यसका लागि नियमित रूपमा चिकित्सकको परामर्श लिनुपर्छ। क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्ने, यसबारे विशेषज्ञसँग गरिएको स्वास्थ्य संवादका साथै शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै पनि जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।